कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमालेले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष। द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति देशद्रोही भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यति बेला राजीनामाको माग गरेको छ। यता विगत 4 दिनदेखि सप्तरीको डाकनेश्वर नगरपालिकाकी उपमेयर तथा एमाले नेत्री मीरा कुमारी यादवलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। भारतीय नागरिक यादवले कृत्य कागज बनाएर नेपाली नागरिकता लिएको उजुरीपछि प्रहरीले पक्राउ गरेको हो। भारतीय नागरिकलाई उपमेयर पदको टिकट दिएको करतुत लुकाउनका लागि नेकपा एमालेले प्रधानमन्त्री प्रचण्डको भनाइतर्फ देशको ध्यान मोडेको हो कि प्रधानमन्त्री प्रचण्डको भनाइ साँच्चै नै आपत्तिपूर्ण छ भन्ने प्रश्न यति बेला निकै पेचिलो बनेको छ। प्रधानमन्त्री प्रचण्डले गत सोमबार भारतीय मूलका पुराना यातायात व्यवसायी प्रीतम सिंहको बारेमा लेखिएको एक पुस्तक विमोचन समारोहमा बोल्दै उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली पनि जानुभयो भनेर भन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्ति देशको सार्वभौम सत्ता विरुद्ध भएको भन्दै बुधबारदेखि नेकपा एमाले, राप्रपा, रासोपा लगायतका पार्टीहरूले संसदको दुवै सदनको बैठक अवरुद्ध गरेका छन्। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म संसद चल्नै नदिने अडान एमाले लगायत विपक्षी दलहरूले लिनु जायज हो वा होइन भन्ने प्रश्न एकातिर छ भने अर्कातिर नक्कली नागरिकतालाई उपमेयर पदमा टिकट दिने एमालेको निर्णय ओझेलमा पार्ने नहुने बहस पनि भइरहेको छ। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमालेले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायी प्रीतम सिंह पटक पटक दिल्ली धाएको स्पष्ट रूपमा बताउनु भएको थियो। यही भनाई प्रधानमन्त्री प्रचण्डका लागि यति बेला घाँटीको पासो साबित भएको छ। यही भनाइलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा मागेको छ। तर प्रधानमन्त्री प्रचण्ड तथा उहाँको पार्टी माओवादी केन्द्र राजीनामा शब्द सुन्नै तयार छैन। त्यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डको भनाइको बचाउमा समेत माओवादी उभिएको छ। सत्ताका अन्य घटकहरू भने प्रधानमन्त्री प्रचण्डको भनाइ गलत भए पनि राजीनामा दिनै पर्ने खालको भने नरहेको जनाएका छन्। त्यसैले अब कसरी बढ्ला मुलुकको राजनीति? प्रधानमन्त्री प्रचण्ड र प्रतिपक्षी दल एमालेका अध्यक्ष ओली बीचको जुङ्गाको लडाईँको पटाक्षेप कसरी होला भन्ने चासो सर्वत्र देखिएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। प्रधानमन्त्री प्रचण्डको भनाइलाई जायज दाबी गर्दै माओवादी केन्द्रका नेताहरूले भन्ने गरेका छन् प्रीतम सिंहको घर नै दिल्ली हो, उहाँ आफ्नो घर गएर कुराकानी गर्नु गलत होइन, त्यो त उनको घरेलु कुरा भयो। तर सत्ताको सबैभन्दा ठुलो घटक नेपाली काङ्ग्रेसका नेताहरूले भने प्रधानमन्त्री प्रचण्डको नियत गलत नभए पनि त्यो अभिव्यक्ति गलत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डले संसदमा उभिएर यो अभिव्यक्तिबारे आत्मालोचना गर्नुपर्ने र एमाले सांसद अवरोध अन्त्य गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री
प्रधानमन्त्री शर्माको भनाइ छ, सार्वभौमिक संसदमा आएर प्रधानमन्त्रीले जनतालाई स्पष्टीकरण दिनुपर्छ। तर यो स्पष्टीकरण दिने ठाउँ नै नराख्ने एमालेको नियत देखियो। प्रधानमन्त्रीलाई सदनमा बोल्न नदिनु भनेको जनताको सार्वभौमिक अधिकार हनन गर्नु हो। संसदले बनाएको प्रधानमन्त्रीलाई संसदले नै कारबाही गर्ने अधिकार राख्छ। प्रचण्डको अभिव्यक्तिले देशको सार्वभौमिकता अखण्डतालाई असर तुलाएको छ भने त्यसको कारबाही पनि संसदले नै गर्नुपर्छ। त्यसैबीच सत्ता गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने विपक्षी दलको कदम असंसदीय रहेको निष्कर्ष निकालेको छ। बिहीबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 7 दलको बैठकले प्रतिपक्षी दलको कदम असंसदीय रहेको निष्कर्ष निकालेको हो। बैठक पश्चात नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भए संसदमा जवाफ माग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको कुरै नसुनिकन संसदमा राजीनामा माग्नु गलत भएको निष्कर्षमा सत्तारूढ सबै पार्टी पुगेका छन्। प्रधानमन्त्रीले नै संसदमा बोल्न नपाउने हो भने कसले पाउने हो भन्ने प्रश्न पनि यति बेला कम पेचिलो छैन। कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमालेले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेकै बेला प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टी माओवादी केन्द्र सम्बन्ध युवा महिलाहरूको भेलालाई सम्बोधन गर्दै भन्नुभयो, मिटर ब्याजीलाई कारबाही गर्ने ऐन रोक्न संसद अवरुद्ध गरिँदैछ। आजै मिटर ब्याज कानुन सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक पारित गरिसक्नु बाध्यता छ। सरकारले आजै दफावार छलफलसहित पारित गर्ने तयारी गरेको छ। आज विधेयक पारित नभए स्वतः निष्क्रिय हुनेछ। हाम्रा राजनीतिक दल तथा तिनका नेताहरू कतिसम्म गैर जिम्मेवार छन् र मुलुकको वास्तविक परिस्थितिप्रति कतिसम्म बेखबर छन् भन्ने कुरा प्रधानमन्त्री प्रचण्डका यी अभिव्यक्ति तथा प्रतिपक्षी दलका गतिविधिले स्पष्ट पार्छ। प्रधानमन्त्रीले बोलेको कुरा इतिहासको अभिलेखका रूपमा रहन्छन्। भावी पुस्ताले इतिहास पढ्दा कुनै बेला नेपालको प्रधानमन्त्री दिल्लीबाट तय हुने गरेको ठान्न सक्छ। मिटर ब्याज कानुन सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने अन्तिम दिनमा नै रोजेर प्रतिपक्षी दलहरूले संसदको बैठक अवरुद्ध गरेका हुन् भने गम्भीर कुरा हो। तर संसदमा कुरा उठिसकेपछि स्पष्टीकरण दिनु प्रधानमन्त्रीको पहिलो प्राथमिकता हो। बुधबार प्रधानमन्त्री प्रचण्ड काठमाडौँ बाहिर पनि हुनुहुन्थेन, साना मसिना कार्यक्रममै भाग लिइरहनु भएको थियो। आधा घण्टाका लागि संसदमा पुगेर स्पष्टीकरण दिन सक्नुहुन्थ्यो। त्यसपछि यो विधेयक पारित गर्ने बाटो खुल्थ्यो। त्यसपछि पनि संसद अवरुद्ध भइरहेको भए प्रतिपक्षी दलहरूको पनि बदनियत उजागर हुन्थ्यो। तर प्रधानमन्त्री प्रचण्डले त्यस दिन संसदमा जाने प्रयास नै गर्नु भएन। प्रधानमन्त्री प्रचण्डले नराम्रो नियतले पक्कै पनि यो कुरा बोल्नु भएको होइन होला। प्रीतम सिंहलाई खुसी पार्न मात्रै खोज्नु भएको हो, किनकि यस्तो कुरा प्रचण्डको पुरानै बानी हो। तर त्यति बेला प्रधानमन्त्री प्रचण्डका सामुन्ने प्रीतम सिंह मात्रै हुनुहुन्थेन, मिडिया समेत थिए, अझ भारतीय मिडिया समेत थिए। भावी दिनमा भारतीय मिडियाहरूले प्रधानमन्त्री प्रचण्डको त्यही भनाइलाई नजिरको रूपमा प्रचार गर्न सक्छन्। यस्ता उदाहरण धेरै छन्। जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै सुरु गरिएको 10 वर्षे सशस्त्र युद्धका बेला माओवादीका अधिकांश नेताहरू भारत निर्वासनमा बस्न बाध्य थिए। त्यति बेला माओवादीका नेताहरूको एउटा थेगो थियो, सुगौली सन्धिपछि नेपाल अर्धौपनिवेशिक अवस्थामा छ। नेपालबारे खासै नबुझेका भारतीय मिडियाहरूले माओवादीको त्यति कुरालाई पत्याए। अहिले भारतका केही मिडियाहरू नेपालबारे समाचार बनाउँदा एउटा गम्भीर कुरा उल्लेख गर्ने गर्छन्, त्यो हो सुगौली सन्धि अघिसम्म नेपाल कसैको पनि उपनिवेश थिएन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्डले सिक्नुपर्ने पाठका सन्दर्भमा छोटो चर्चा। प्रीतम सिंह नेपालमा यातायात व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँको जन्मभूमि भारत भए पनि कर्मभूमि नेपाल हो। उहाँको कर्म व्यापार मात्र होइन, राजनीति पनि हो। त्यसमाथि नेपालमा प्रधानमन्त्री बनाउने खुबीको राजनीति। अझ भारतसम्म पटक पटक गएर यहाँ प्रधानमन्त्री बनाइदिने हैसियत छ उहाँसँग। यो यथार्थ कुरा हो। यो कुरा एमालेलाई पनि राम्रोसँग थाहा छ। तर यस्ता मामिला एमालेले गोप्य राख्दै आएको छ। सार्वभौम राष्ट्र नेपालका प्रधानमन्त्रीले स्वयं आफूलाई प्रीतम सिंहले यस पदमा पुर्याउन सहयोग गरेको खुल्लम खुल्ला भन्नु राष्ट्रिय स्वाभिमानमाथि ठुलो प्रहार हो, जुन हेक्का राख्न नसक्नु प्रधानमन्त्री प्रचण्डको कमजोरी हो। आफ्नो अभिव्यक्तिलाई नियन्त्रणमा लिन नसक्ने नेताले मुलुकको जिम्मेवारी लिन सक्दैन। कुन बेला के बोल्ने भन्ने हेक्का राख्नै पर्छ। प्रकृतिले मान्छेलाई सुन्ने कान र हेर्ने आँखा दुई दुईवटा दिएको छ, तर बोल्ने मुख एउटा मात्र दिएको छ।
यसको अर्थ हो धेरै कुरा सुन, धेरै कुरा देख, तर थोरै कुरा मात्रै बोल। धेरै बोलेर मात्रै सफल होइन्छ भन्ने होइन। गणतन्त्र स्थापना यता नेपालको सबैभन्दा सफल प्रधानमन्त्रीका रूपमा सुशील कोइरालाको नाम लिइन्छ। क्यान्सरका कारण जिब्रोको केही भाग काटेर फाल्नु परेकाले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला धेरै बोल्न सक्नु हुँदैन थियो, तर नबोलेरै पनि काम फत्ते गर्नुभयो। त्यत्रो विनाशकारी भूकम्प, संविधान निर्माण, भारतीय नाकाबन्दी लगायतको व्यवस्थापन कोइरालाका पालामा कुशलतापूर्वक भयो। एउटा भनाइ नै छ, मानिसको मुखबाट निस्कने शब्द भनेको ब्रह्मास्त्र हो। सही ठाउँमा प्रयोग गरेन भने विनाश मात्रै हुन्छ, आफ्नै विनाश छिटो हुन्छ। 2049 सालमा तत्कालीन कृषि मन्त्री शैलजा आचार्यले आफ्नो मन्त्रालयमा भ्रष्टाचारको जालो रहेको अभिव्यक्ति दिनुभएको थियो। त्यही अभिव्यक्तिका कारण उहाँले राजीनामा दिनु परेको नजिर छ। कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमाले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, नेकपा एमाले यति बेला गरेको संसद अवरुद्धको राजनीति देशको मायाका कारण गरेको होइन भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति देशद्रोही भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला राजीनामाको माग गरेको छ। यता विगत 4 दिनदेखि सप्तरीको डाकेनेश्वरी नगरपालिकाकी उपमेयर तथा एमाले नेत्री मीरा कुमारी यादवलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। भारतीय नागरिक यादवले किर्ते कागज बनाएर नेपाली नागरिकता लिएको उजुरीपछि प्रहरीले पक्राउ गरेको हो। उच्च अदालत जनकपुर राजविराज इजालसले यादवलाई पक्राउ गर्न र अनुसन्धान अगाडि बढाउन आदेश दिइसकेको छ। उपमेयर मीरा र उहाँका पति महेन्द्र यादव भारतको बिहार राज्यको सुपौल जिल्लावासी रहेको रहस्य प्रहरीको अनुसन्धानबाट समेत खुलेको छ। उहाँ गत स्थानीय निर्वाचनमा नेकपा एमालेको टिकटमा चुनाव लड्नु भएको थियो। यसैगरी सहकारीबाट सर्वसाधारणको करिब 2 अर्ब रुपियाँ रकम अपचलन गरेर फरार रहेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ नगर्न निरन्तर राजनीतिक दबाव आएको प्रहरीले जनाएको छ। उहाँ पनि नेकपा एमालेकै निकट लिएर गत स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्नु भएको थियो। टोखा नगरपालिकाका तत्कालीन मेयर प्रकाश अधिकारीलाई उच्च अदालत पाटनले सहकारीको नाममा 202 जनालाई ठगी गरेको अभियोगमा दोषी ठहर गरेको थियो। तर गत निर्वाचनमा एमाले फेरि उहाँलाई नै उम्मेद्वार बनाएको थियो। यी 3वटा त प्रतिनिधि उदाहरण मात्रै हुन्। मुलुकका कुल अपराधी मध्ये करिब 50% एमालेको संरक्षण हुने गरेको अनुसन्धानमा संलग्न प्रहरीको भनाइ छ। अपराधीलाई संरक्षण गर्नु भनेको आफैमा अपराध हो, त्यसमाथि पनि अपराधीलाई नै जनप्रतिनिधि बनाउनु भनेको त देशद्रोह भन्दा पनि ठूलो अपराध हो। आफू प्रधानमन्त्रीबाट हट्नुपर्ने अवस्था आएपछि छदाखादाको संसद 2 पटक भङ्ग गर्ने अनि चलिरहेको संसदमा चाहिँ बैठक नै बस्न नदिएर अवरुद्ध पार्ने एमालेको विशेषता इतिहासमा दर्ज छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एमालेको दोहोरो चरित्रका सन्दर्भमा छोटो चर्चा। एमाले संसद अवरुद्ध गरिरहँदा के कुरा बिर्सेको छ भने अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि भारतीय गुप्तचर प्रमुख गोयललाई मध्यरातमा सरकारी निवासमा भेट्नु भएको थियो। ओलीको त्यो भेट कूटनीतिक मर्यादा विपरीत मात्र थिएन, सार्वभौमिक राष्ट्र प्रमुखको आचरण अनुकूल समेत थियो। यस्तो विवादास्पद भेट प्रकरण सार्वजनिक भएपछि चौतर्फी आलोचना त भएको थियो, तर त्यही न्युमा विपक्षीहरूले ओलीको राजीनामा मागेका चाहिँ थिएनन्। त्यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालले बोलेको कुरा सही छ भन्ने होइन, तर त्यसको निरूपण गर्ने थलो संसदलाई यसरी बन्धक बनाउनु चाहिँ कदापि पनि सही ठहराउन सकिँदैन। नेपालमा बहुदलीय व्यवस्था विधिवत रूपमा 2048 सालको निर्वाचनमा सम्पन्न भएपछि लागू भएको थियो। ताजा जनादेश सहितको सरकार गठन भएको बेला एमाले यति बेला 56 दिनसम्म संसद चल्न नदिने इतिहास नै रचेको थियो। ओली आफैले संविधानमै व्यवस्था नभएको धारा टेकेर 2 पटक संसद विघटन गर्नुभएको थियो। विघटित संसद सर्वोच्च अदालतले 2 पटक पुनर्स्थापित गरेपछि एमाले 187 दिनसम्म संसद चल्न दिएन। त्यति बेला एमालेको 187 दिन संसद अवरुद्ध गर्दा संसद सचिवालयमा दर्ता भएका 40 वटा विधेयक अलपत्र परेका थिए भने अहिले मिटर ब्याजी सम्बन्धी अध्यादेश खारेज हुन पुगेको छ।
मिटर ब्याज सम्बन्धी अध्यादेशको खारेजीले एमाले जनजीविकामाथि सवाल गम्भीर छैन, केवल आफ्नो दलका राजनीतिक स्वार्थ मात्र हेर्छ भन्ने कुरा थप प्रमाणित गरेको छ। एमालेको संसद अवरुद्ध पार्ने यो रोग सङ्घीय संसदमा मात्र सीमित छैन, उसले प्रदेशका संसदमा पनि अनेक बहाना खोज्दै अवरोध गर्दै आएको छ। यतिखेर सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणलाई जोडका साथ उठाएको छ। मिटर ब्याजीलाई कारबाही गर्न अध्यादेश पनि ल्याएको थियो र यसलाई संसदबाट पारित गरी कानुन बनाउने प्रक्रियामा थियो। तर आखिरी दिनमा आएर संसद फिटिकै चल्न नदिनु भनेको यी प्रकरण कारण त होइनन् कतै भन्ने संशय उत्पन्न भएको छ। संसदमा जलहरीमा भ्रष्टाचार भएको छ कि भन्ने सांसदहरूको छलफल गर्न खोज्दा समेत एमालेले संसद अवरुद्ध गरेको थियो। कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमालेले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष। द न्युज रिभ्यू। दर्शकवृन्द, आफ्नो दलगत राजनीतिक अभिष्ट पूरा गर्नका लागि एमालेले संसदमाथि पटक पटक प्रहार गर्दै आएको छ, जुन राजनीतिक संस्कार विपरीत हो। यस्ता कदमले समयको मात्रै बर्बादी हुन्छ, घाटा आम नेपालीलाई मात्रै हुन्छ। त्यसैले संसद अवरुद्ध गरेर होइन, संसदमा प्रधानमन्त्रीलाई स्पष्टीकरण दिन लगाएर यो मुद्दाको निरूपण गर्नुपर्छ। नक्कली नागरिकताको अभियोगमा पक्राउ परेकी सप्तरीको डाकिनीश्वरी नगरपालिकाकी उपमेयर मीरा कुमारी यादवले टिकट पाएको सन्दर्भमा एमालेले देशवासी समक्ष सार्वजनिक रूपमा माफी माग्नै पर्छ। यस्तो व्यक्ति के कसरी सिफारिस भएर आए भन्ने सन्दर्भमा एमालेले आन्तरिक जाँच आयोग बनाउनै पर्छ। एमालेको संविधानले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएको छ, यतिसम्म कि कुनै व्यक्तिलाई नागरिकता प्रमाणपत्र प्रदान गर्नका लागि सिफारिस गर्ने स्थानीय सरकारले नै हो। जिल्ला प्रशासन कार्यालय त नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मात्रै हो। स्थानीय सरकारले गरेको सिफारिसमा जिल्ला प्रशासन कार्यालय नै नास्ति गर्दैन। तर स्थानीय सरकार नै नक्कली नागरिकताधारीका कब्जामा पुगेको अवस्थामा देशको हालत के होला? एकातिर नागरिकता विधेयक रोकेर जन्मसिद्ध नागरिकका सन्तानको भविष्य समाप्त बनाइदिने, अर्कातिर सक्कली नागरिक हो या नक्कली हो भन्ने यकिन नगरी उम्मेद्वार बनाउने नेकपा एमालेका नेताहरूको नियतिमाथि शङ्का गर्ने ठाउँ उत्पन्न भएको छ। उपमेयर जस्तो महत्त्वपूर्ण पदमा उम्मेद्वार बनाउँदा समेत नेपाली नागरिक हो होइन यकिन गर्न नसक्ने पार्टीका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादको चर्को नारा लगाउने र एउटा झुण्ड हो ओली भनेका राजनेता नै हुन् भन्दै थप्पडी बजाउँदै हिँड्ने विडम्बना कहिलेसम्म? जो नेपाली नागरिकका सन्तान हुन् उनीहरू कुनै पनि हालतमा नागरिकता प्रमाणपत्र प्राप्त गर्नबाट वञ्चित हुनु हुँदैन। वञ्चित गर्न खोज्नेहरू देशद्रोही हुन्। जनप्रतिनिधि बनाउने गरी उम्मेद्वार खडा गर्दा नेपाली नागरिक हो या होइन भन्ने कुरा यकिन गर्नै पर्छ। जसले हचुवाका भरमा टिकट दिन्छन् ती पार्टी मार्फत देशद्रोह नहोला भनेर कसरी भन्ने? नेकपा एमाले सच्चा देशभक्त हो भने यति बेला संसद अवरोध होइन के कति संख्यामा नक्कली नागरिकहरू जनप्रतिनिधि बनेका छन् भन्ने विषयमा अधिकार सम्पन्न छानबिन समिति गठनको मागमा केन्द्रित बनोस्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कसरी चिप्लियो प्रधानमन्त्री प्रचण्डको जिब्रो? अप्ठ्यारोमा प्रधानमन्त्री प्रचण्ड। के हो नेकपा एमालेको मकसद? माफी माग्न प्रधानमन्त्री प्रचण्ड तयार। किन दियो एमालेले नक्कली नागरिकलाई टिकट? प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र एमालेको खोक्रो राष्ट्रवाद विशेष। द न्युज रिभ्यू।